नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा म तपाईहरुकै राजश्रेष्ठको। दर्शकबिन, यो कार्यक्रममा हामी विभिन्न सेलिब्रिटीलाई बोलाएर उहाँसँग कुराकानी गर्ने गर्छौं। आजको प्रस्तुति अलिकति फरक छ। पछिल्लो समयमा विभिन्न अनलाइन मिडियामा, टिकटकमा र युट्युबमा फेक न्यूजहरु आइरहेको छ। त्यो फेक न्यूजको कारणले गर्दा धेरै कलाकारहरु अहिले तनावमा परिरहेको अवस्था छ। हुन सक्ला कतिपय अवस्थामा कतिपय हेर्दाखेरि फेक न्यूजले सपोर्ट पनि गर्ला, स्क्यान्डलले केही हदसम्म सपोर्ट पनि गर्ला, तर केही यस्ता फेक न्यूजहरु हुन्छन् जुन न्यूजको कारणले गर्दा कलाकार, कलाकारको परिवार र समस्त कलाकारितामा नकारात्मक असरहरु परिरहेको हुन्छ। यस्तै असर वरिष्ठ कलाकार हाम्रो दुईजना कलाकारलाई भएको छ। उहाँहरू मृत्यु भएको खबर अनलाइनमा, युट्युबमा र टिकटकमा पनि आउन थालेको छ। यो नेपाली कलाकारिता र नेपाली मिडियाको एकदमै दुःखद पक्ष हो। जो कलाकारहरू जिउँदो हुनुहुन्छ उहाँहरूलाई श्रद्धाञ्जली दिने, मृत्यु भएका खबरहरू अनलाइनमा ल्याउने, यी यस्ता कुराहरू भइरहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्छौं। के यो सही हो? यो राम्रो काम हो त? मसँग हुनुहुन्छ हालै मात्र मृत्यु भएको खबर मिडियामा आएका दुईजना वरिष्ठ कलाकार मेरो साथमा हुनुहुन्छ। वरिष्ठ अनि लोकप्रिय कलाकार सुरवीर पण्डित र रश्मि भट्ट हुनुहुन्छ। स्वागत छ यहाँलाई। जय होस्। सन्चै हुनुहुन्छ? ठीक छ। सुरवीर दाइ, धेरै पछि भेट हो दाइसँग। पहिला हामी एफएममा हुँदा धेरै भेटघाट हुन्थ्यो दाइसँग। व्यस्तता के छ दाइ? ठिकै हो। अब बन्दको समयमा त्यति व्यस्त छैन। कलाकारिता बढिरहेको छ। सालै भलाद्मी मान्छे हुनुहुन्छ सुरवीर दाइ। मैले लगभग दाइलाई चिनेको 20-21 वर्ष भयो। साह्रै भलाद्मी टाइपको मान्छे हुनुहुन्छ। धन्यवाद। हजुरले भने जस्तै भन्न सकियोस्। जुन बाहिर चाहिँ भलाद्मीपना छ, ज्ञानी, सबैको प्रिय, सबैलाई रेस्पेक्ट गर्ने, कलाकारितामा हेर्दाखेरि चाहिँ अलिकति छट्टु टाइपको पनि देखिन्छ। दाढी बा कतिको गाह्रो हुन्छ दाइ यो क्यारेक्टरलाई अलिकति चेन्ज आउँदाखेरि? मलाई भन्दा पनि निर्देशकलाई गाह्रो हुन्छ। अब त्यो सिकाउनुहुन्छ उहाँहरूले, त्यो सिकाएको अनुसार अगाडि बढ्ने हो। कोसिस जारी छ। जारी छ हैन? रश्मिजी, के छ हालखबर तपाईको? एकदमै राम्रो छ। नयाँ नौलो के छ? हिजो भर्खरै हामी एउटा म्युजिक भिडियोमा भेट भएको थियौँ अनि म्याम मेरो पनि श्रद्धाञ्जलीका एकदम लहर ताती आइरहेका छन्, श्रद्धाञ्जलीका खबरहरू भन्नुभयो होइन। अनि मलाई कस्तो लागेला, यो त पालै पालो आइराख्ने यो सिजनल एउटा हुन्छ नि, हाम्रो खेतीपातीको सिजन हुन्छ नि, त्यस्तै खालको यो नराम्रो विकृतिहरू आयो भने हरेकलाई चाहिँ समेट्न सक्छ। यो राम्रो किसिमको हुँदै होइन एक किसिमले भन्नुपर्दाखेरि होइन। अनि त्यस्तो हो भने चाहिँ हामी दुवैजना सँगै पनि छौँ। जिउँदै श्रद्धाञ्जली पाएको मान्छे हामी लाइभमा जाउँ भन्ने कुरा भयो। अनि त्यसरी हामीले एकछिन लाइभमा पनि बस्यौँ है सर। त्यो त मलाई पनि गजब लाग्यो, एउटा अचम्म लाग्यो होइन। तपाईँको पनि धेरै न्युज भाइरल भयो होइन। तपाईँले चाहिँ अब गएर पुलिसमा पनि दौडिने अवस्था आयो, एकदमै सङ्घ संस्थामा पनि जाने अवस्था आयो होइन। अब हामी मिडियामा भएको मान्छे हामी आफै सक। जस्तो मैले सुरवीर दाइसँग अलिकति कुरा गर्न चाहेँ। हिजो बिहान उठ्दाखेरि यसो हेर्दाखेरि चाहिँ सुरवीर पण्डित दारेबा रहेनन् भनेर म्यासेज आयो। हामी आफै सक, हामी आफै मिडियामा छौँ होइन। अचम्म पनि लाग्यो हामीले। अब सरलाई के हो त सुरवीर दाइ, यो के हो भन्दाखेरि पछि गलत न्युज भएका कुराहरू आयो। अलिकति यो विषयमा म कुरा गर्न चाहन्छु। कति बेला थाहा पाउनुभयो तपाईँको यस्ता खालका फेक न्युज आएको? तपाईँलाई जिउँदै मान्छेलाई मारेको न्युज चाहिँ कति बेला थाहा पाउनुभयो दाइले? मैले चाहिँ यो मङ्गलबार बेलुका चाहिँ मेरी भाषै अनियर भयो। मेरी भाषैमा एउटा दृश्य थियो, त्यो श्रद्धाञ्जली दिएको। अनि भोलिपल्ट 11-12 बजीतिर, बुधबार 11-12 बजीतिर थाहा पाएँ मैले। कस्तो लाग्यो पहिलोचोटि जब त्यो न्युज हेर्नुभयो? हजुर, आफै मरेको न्युज आफैले पढ्नुभयो, कस्तो फिल भएको छ तपाईँलाई? मलाई त्यस्तो नर्मल लाग्यो। अब कसैले हालिदियो होला भन्ने लाग्यो। अनि पछि बिस्तार उसले पनि यो के हो, तिमी सन्चै छौ, मलाई त एकदम टेन्सन भयो भन्ने उ भएपछि अनि त्यो अब 2 दिनदेखि ह्याङ के हजुरको जसले पनि फोन गर्नुहुन्छ। अब त्यो मोबाइलमा कति साथीभाइको नम्बरै उडेको रहेछ हजुरको। को भयो? म फलानु, ल तपाईँको नम्बर उडेको रहेछ। यस्तो अब धेरै पुरानो साथीभाइहरूले, टाढाका इष्टमित्रहरूले पनि फोन गरेर 2-3 दिनदेखि त त्यही फोन उठाउने, अब यो यसलाई कारवाही गर्नुपर्छ, यो कसले गरेको हो, यसलाई छोड्नुहुन्न भन्नुहुन्छ हैन।
2-3 दिनदेखि त्यही चलिरहेछ हजुर। जब हुन्छ नि अब आफैले चाहिँ म मरेको छुइनँ भन्दै आफैले स्पष्टीकरण दिनुपर्ने अवस्था आयो, साथीभाइलाई पनि स्पष्टीकरण दिनु पर्यो, मिडियामा पनि होइन म त जिउँदैछु भन्नु पर्यो, कस्तो फिल भयो त्यो? अचम्म। अब आफ्नो मेरो कोणबाट त अचम्म एउटा भन्छ नि मान्छेहरूले, त चोर होस् गधा होस् फटा होस् भन्यो भने अब पहिला आफूले एनालाइसिस गर्नु पऱ्यो नि, अरूले भन्दैमा चोर हुन्, पहिला म आफूले के हुँ त? एउटा भनाइ छ नि कि अरूलाई आफूले आफूलाई ढाँट्न सकिन्न भन्छन् नि। अब म मरेको छुइनँ त ठिकै छ, अब त्यो कसले गर्यो ठिकै छ, अब उसले टाइम पास, अब बच्चाहरू अहिले अब हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको कामै छैन, लकडाउन, त्यसमाथि लकडाउनमा को बच्चाले गर्यो होला भनेको त अब वारवार्ती आइरह्यो के हजुरको। अब एक किसिमले चाहिँ अब एउटा कोणबाट चाहिँ अब यो एडभान्सको रूपमा जिउँदै चाहिँ श्रद्धाञ्जली पाइयो, अब मरेपछि अब देखिँदैन, आफूलाई महसुस हुँदैन, जिउँदै महसुस गर्न पाइयो। अब अर्को एउटा कोणबाट हेर्दाखेरि चाहिँ यो त राम्रै भएन। अब म परिवारसँग सँगै थिएँ, उहाँहरूसँग अलिक टाढा भएको परिवारहरूसित पनि मेरो अब सम्पर्क भइरहेको थियो र अब 20-25 दिन म चाहिँ बाहिर हुन्थेँ र अचानक यो आउँदाखेरि त एकदम ठुलो दुर्घटना हुनसक्छ नि। हुन्छ नि, परिवारले के लिने होइन, जब कि आफ्नो कन्ट्याक्टमा भइरहेको छ तर पनि मऱ्यो भने के हो भन्ने खालको जसरी हामी सक्ड भयौँ होइन, हामी भन्दा त तपाईँको फ्यामिलीको मेम्बर त अझ धेरै सक्ड हुने अवस्था आयो नि होइन, एकदमै गलत काम भयो क्या। हो, बुढो बुवा आमा हुनुहुन्छ, उहाँहरू चाहिँ अब छोराकै काख पोल्टामा मरौँला भनेर एकदम बिरामी पनि हुनुहुन्छ। अब त्यो म घरमा 1-2 हप्ता रहन्छु र त्यो अचानक आयो भने त बुढापाका मान्छेलाई झन् गाह्रो त्यो हुन्छ। कोणबाट हेर्दाखेरि चाहिँ एकदमै जटिल हो यो। अब म आफू चाहिँ अब नर्मल कि अब म त कलाकार बन्न चाहने मान्छे, भाइरल हुनु पनि चाहने मान्छे, मेरो कोणबाट ठिक छ। अझ भाइरल हुन चाहने त मैले सुरवीर पण्डितलाई बुझेसम्म त त्यति भाइरल हुन चाहने मान्छे पनि होइन। मैले तपाईँलाई धेरै काम गरेर भाइरल हुन चाहने दाइ मैले तपाईँलाई कतिसम्म भन्यो भने, दाइ मेरोमा इन्टरभ्यू आइदिनुहोस् न भन्दा, राज भाइ मैले बोल्नै जान्दिनँ, मलाई केही कुरै छैन, मेरो बोल्नै कुरा छैन, किन आउने भनेर मलाई भन्नुभएको छ। भनेपछि यदि भाइरल हुन चाहना त्यस्तो भएको भए सुरवीर पण्डितले अरू आफ्नो कलाकारिता पनि भाइरल हुने थियो नि, तर गलत हिसाबले भाइरल बनाइदियो क्या। त्यही त होइन, एकदमै राम्रो भएन। ओके रश्मिजी, अब तपाईँको पनि त्यही कुरा भयो होइन, पहिला तपाईँको पनि रश्मि भट्ट रहेनन् भनेर आयो, न्युज आयो, फोन गरेँ मैले तपाईँलाई होइन, म ठिकै छु सर, म जिउँदैछु भन्नुभयो होइन। यी यस्ता कुरा सुन्दा चाहिँ होइन पहिलोचोटि होइन आफै मरेको न्युज हेर्दा चाहिँ कस्तो फिल भएको त अलिकति तपाईँ पनि भनिदिनुहोस् न। म त सक भएँ एकदमै, किनभने 7 बजे अनि 8 बजे दुईचोटि मलाई फोन आयो, मेरो आफन्तहरूले गर्नुभएको थियो। अब म कन्फर्म थिएँ कि भिडियो हेर्नु भयो होला, अब रिलिज गर्ने औँसीको टाइममै भन्ने अब हामीले त्यही टार्गेटबाटै सुटिङ गरेका थियौँ। आफूले नाकमा खाँदेको कबासले आफैले दुःख पाइयो एक किसिमले, त्यो पनि अलिकति कस्तो खालको भयो। अनि यसरी न्युज हेरिरहेको तपाईँको त यस्तो यस्तो आएको भनेर मेरो मिसेस त रोइरहेछ, म चाहिँ बुझ्न कन्फर्म गर्नलाई घन्टी उठ्यो भने चाहिँ भइहाल्यो, नउठे पनि मैले ट्राई गरेको तपाईँलाई सोध्नको लागि घरको कोहीले नि उठाउनु होला भनेर। त्यस्तो सुन्दाखेरि म त्यो भिडियो बिचमा हेर्दै जाँदाखेरि त्यो ठ्याक्कै सिनहरू आयो होला, अनि त्यस पछाडि मरेको जस्तो फिल भयो होला भन्ने भयो, मैले त्यस्तो वास्तै गरिनँ। अनि जब 2 बज्यो है दिनको, अब माता तीर्थ औँसीको दिन 2 बजी भनेपछि अब हामी मम्मीकोमा गएको थियौँ भनेदेखि बिहान 9-10 बजी खाना खान्थ्यौँ, 2 बजी त हाम्रो खाजा खाने टाइम हुन्थ्यो। अनि कस्तो मिस गरिरहेको थिएँ, बिहान 5:30 बजी मम्मीसँग कुरा भएको थियो, यस्तो यस्तो समय चाहिँ आउन मिल्दैन भनेर। अब सबै दिदीबहिनीहरूसँग पनि कुरा भयो, त्यो हिसाबले म कन्फर्म थिएँ, अब मेरो मान्छेहरू पनि मरेको छैन भने अब त्यसमा न्युजमा कुनै उनीहरूलाई अप्ठ्यारो पर्ने थिएन। 2 बजेपछि एउटा नानी रुँदै फोन गर्यो मलाई, अनि के भयो म त कस्तो अर्कै, अनि भन न बोल्दै बोल्दैन के, अनि मैले कसलाई थाहा पाउने भन्यो। अनि मामु हजुरको त यसरी मरेको न्युजहरू आइरहेछ, टिकटकहरू हेर्दाखेरि त मलाई कस्तो भयो, म एकदम आँतिएँ। म आँतेको चाहिँ ऊ धेरै आँत्यो कि त्यो भन्ने मान्छे चाहिँ। अनि ए हो र, मलाई पठाउनु दाइ, म पनि एकचोटि हेर्छु भने मैले। अनि हुन्छ भन्यो, आँसु आँसु पुस्दै अनि मलाई पठायो। अनि पछि मैले हेरेँ, एकछिन त कस्तो थर्र काम छुट्यो क्या, एकदम म न्युट्रलमा आयो, कस्तो सिरिङ्ग भयो कि, कस्तो ललक लुलुक भयो। अनि होइन यस्तो किन हुन्छ, यो त राम्रो कुरा होइन। अब फेरि त्यो हाम्रो भिडियोको टिमहरूको कोही मान्छेहरूले पनि मलाई कन्ट्याक्ट गर्नुभएको छैन, उहाँहरूलाई पनि थाहा रहेनछ कि जस्तो पनि लाग्यो, अथवा यावत कुराहरू खेले दिमागमा। अनि त्यस पछाडि फोन यस्तो धेरै फोन आयो है, मलाई त रियलै भन्नुपर्दाखेरि है, अब उहाँ त अब सरको पीडा र मेरो पीडा एउटै हो। मैले अगाडि भोगिसके भएर मलाई नर्मल लाग्यो, हिजो यस्तो धेरै डिस्टर्ब पनि भएको थियो फोनमा। अनि त्यस पछाडि त्यो फोनहरू आइराख्दा त नि म कहाँ छु कहाँ, म
मरिसक्या हो कि म जीवित हो जस्तो मलाई फिल भयो क्या। अनि यो फेस पनि कस्तो रातो भयो, एकैछिनमा त म साइड इफेक्ट भयो क्या मेरो, एकदम साइकोलोजी इफेक्ट भएर म त कस्तो कस्तो नभल्ल परेँ। अनि मेरो बाबुले मम्मी यस्तो यस्तो, अब उसको साथीहरूको नि फोन आउन थाल्यो क्या। यहाँ त कसै पनि आमा छोराको दुइटै फोनमा घन्टी बराबर रूपमा आउन थाल्यो। अनि मेरो बाबुले उसलाई कन्भिन्स गर्ने उसको साथीहरूलाई, अनि यस्तो यस्तो भन्ने कुरा गर्यो। अनि त्यस पछाडि म एकचोटि रोएँ नि, नराम्रोसँग रोएँ। मलाई कस्तो फिल भयो क्या। मेरो पनि 1.5 वर्ष भयो मेरो ड्याडी बित्नु भएको है, बाथरुममा लडेर। अनि मेरो हजुरआमा अस्ति भर्खरै मङ्सिरको 10 गते बित्नु भएको। अब मेरो त्यो न्युज आउँदा मेरो मम्मीले विगत 15 वर्षदेखि चाहिँ गङ्गालाल हस्पिटलको औषधि खाइराख्नु भएको छ है। अनि मैले के सोचेँ, म त स्ट्रङ छु, किनभनेदेखि एउटा कलाकारमा त्यस्तो खालको क्षमता पनि हुन जरुरी रहेछ है। अब हामीले त्यहाँ सिन गरिरहेको छौँ, त्यहाँ डङरङै अब कोही मऱ्यो ल त खिच्नै मान्छे भयो, अथवा कोही मान्छे पनि हामीलाई मतलब हुँदैन कि हामी त्यो काम सकाएपछि अनि बल्ल त्यस्तो खालको हामीलाई क्षमता चाहिँ हुँदो रहेछ कलाकारमा। त्यही कुरा त फ्यामिलीमा भएन नि त, त्यसमा त भएन है। अनि त्यस पछाडि मलाई कस्तो हातखुट्टी कामिला। अब त्यो घरको कम्पाउन्डको गेट खोलेर अब मम्मीलाई छिमेकीहरूले दिदी यस्तो यस्तो भयो है, दाइ पनि भर्खर बित्नु भएको, आमा पनि त्यस्तो भएको, नानीको पनि यस्तो भएछ भनेर झ्याम्म अँगालो हालिदिएको भए त मेरो कस्तो अवस्था हुन्थ्यो, मम्मीको कस्तो अवस्था हुन्थ्यो क्या। मेरो मम्मी त ढल्नुहुन्थ्यो, मलाई होइन कि मम्मीलाई चाहिँ त्यस्तो प्रब्लम आउन सक्थ्यो क्या। अनि त्यो हिसाबमा चाहिँ मलाई कस्तो नराम्रो लाग्यो भने ल त्यही मम्मीहरूको आँखा छलेर गएर हामीले स्टेज प्रोग्रामहरूमा कति सोहरू देखाए बच्चा बेलामा है, त्यो फ्रक लगाएर त्यसरी चप्पलै नलगाएर हिँड्ने बेलादेखि मम्मीहरूको आँखा छल्दै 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 गएर हामीले यति यो हाइट ल्यायौँ नि त एउटा कामको। अब मेरो छोरीलाई नसक्ने भयो, यसले यही फिल्डमा काम गर्छ भनेर छोडिदिएको हो नि त मलाई कलाकार बनाउनलाई। अब त्यही मम्मीको डेथ भएको भए मेरो के अवस्था हुन्थ्यो। यो एकदमै राम्रो भएन सर, एकदमै गलत न्युज। अनि कस्तो भने मलाई अर्को कुरा के पनि भन्न मन छ भने अब यसरी उनीहरूले त्यो आफ्नो प्रोडक्ट आफ्नो चाहिँ ऊहरूलाई चाहिँ होइन अलिकति एकछिन है चर्चामा ल्याउनको लागि यसरी बुझाउन हैन, आफ्नो किसिमको अब भिडियोहरूलाई चाहिँ चर्चा परिचर्चा गराउनको लागि अर्काको व्यक्तिगत जीवनमा होइन त्यसरी मानवीय संविधानप्रति चाहिँ उनीहरूले त्यस्तो किसिमको नकारात्मक धक्का चाहिँ हान्न मिल्दैन क्या। किनभनेदेखि हामी पनि मानव हो, हामीले पनि त उहाँले सपोर्ट गरेको हो नि त होइन। अब जीवन्त अभिनय गर्न सक्नु भनेको त्यस्तो खालको सिन दिन सक्नु भनेको एबिसिडी जो कसैले सक्दा पनि सक्दैन, नभए पनि सबै कलाकार हुन्थ्यो होला। मैले यस्तो धेरै हाई टेम्परेचरमा आएर बोलेको होइन। कलाकार भनेको धेरै हामी धेरै किसिमका कुराहरूलाई हामीले छोडेर बिहे व्रतबन्ध चाडबाड इष्टमित्र सब त्यागेर हामी सुटिङमा लागेको हुन्छौँ है सर। हामीले कस्तो त्याग गरेको हुन्छौँ र पनि असर पर्छ क्या। यु नोस् जे भयो गलत भयो, गल्ती भयो के हो, फेक न्युज आएपछि कसैलाई पनि असर पर्छ, सबैको एउटा परिवारको कुराहरू आउँछ होइन। अब म यहाँलाई पनि यही क्वेसन अलिकति म सोध्न चाहेँ होइन, किन आए जस्तो लाग्छ त्यो न्युज? जसले न्युज लेख्नुभयो, जसले फेसबुकमा हाल्नुभयो, जसले टिकटकमा हाल्नुभयो, किन यसरी लेखे जस्तो लाग्छ? त्यो बचपना अब त्यो उहाँले बुझ्नु भएन कि अब यो अब त्यो धेरै कोणबाट हेर्नुपर्छ नि। अब त्यो जसले लेख्नुभयो उहाँलाई चाहिँ कसैले रिप लेखिदियो र उहाँको बाआमा आफन्त कोही हुनुहुन्न भने त बालै भएन नि। मेरो पनि बाआमा आफन्त छोराछोरी कोही नभएको भए बालै भएन। धन्यवाद भाइ, अहिले पनि धन्यवाद छ तिनलाई। त्यो जुन बचपना गरेर गर्नुभयो। यो बचपना मान्न मिल्छ दाइ यो कुरालाई? बचपना एउटा मान्छेको व्यक्तिगत जीवनमा सिद्ध्याउने काम भइरहेको छ, पारिवारिक जीवनमा समस्या पारिरहेको छ, यस्ता कुरालाई बचपनाको रूपमा लिन मिल्ला? अब म चाहिँ मान्दिनँ यो कुरालाई। अब त्यो बडप्पन भए त यस्तो गर्दैनन् नि। सोच्नु पर्यो, कुनै पनि काम गर्दाखेरि हामीले सोचेर गर्ने हो भने त कहीँ पनि केही आउँदैन नि। यो मात्रै समस्या हो र देशमा अनगिन्ती समस्या छन्। त्यो आफ्नो स्वार्थ एउटा कोणबाट मात्रै हेरेर गर्नाले नै यी समस्याहरू अब यसलाई अब कुन रूपमा लिने, नर्मल लिने कि अथवा के लिने होइन, विभिन्न कोणबाट हेरेर अब त्यसलाई बचपनै मान्छु मैले। अब ओके, त्यो पनि हो। जब हुन्छ अब तपाईँले चाहिँ अब तपाईँलाई फोनहरू आयो के हो कुरा, न्युज आइरहेको छ यसरी भन्दाखेरि तपाईँले जवाब दिनुभयो, तपाईँ आफैले म मरेको छुइनँ भनेर बोल्ने अवस्था आयो। जब फोन गर्नेहरूले अथवा आफ्नो रिलेटिभहरूको रेस्पोन्स चाहिँ के आयो, उहाँहरूको प्रतिक्रिया के थियो? त्यही उहाँले भने जस्तै म त एकदम लगलग कामी बिहोस होला जस्तो भएँ। एकछिन सम्हालिएर अब के हो कसो हो भनेर तपाईँलाई फोन गरेको, तपाईँले फोन उठाइदिनु भयो, ल धन्यवाद, अहिले म रिलिफ भएँ। यो कसले गरेको हो, यस्तो गर्न दिनु भएन, यसलाई गर्नु पऱ्यो भन्नुहुन्छ। तर अब कहाँ कसले, अब फेक न्युज, अब यो मिडिया नै यस्तो छ कि अब म
एउटा नाम छ भने अर्को नामबाट खोलिदिने अनि त्यस्तो बनाइदिने, त्यस्तो गरेको हुनाले अब यस्तो भयो। अब के गर्ने त भनेर भन्दाखेरि अब त्यो मेरो अब परिवार थिएनन् भने मैले भने नि, म एक्लो भइदिए भए जे गरे पनि मलाई केही मतलब थिएन। अब परिवारलाई असर हुन्छ नि। अहिले मेरो भाइ छ, अहिले पनि तपाईँलाई र तपाईँको परिवारलाई त असर भएको होला नि। त्यो न्युजको त अझै पनि कतिले भर्खर हेर्दै हुनुहुन्छ, भर्खर सुन्दै हुनुहुन्छ होइन। अहिले पनि त्यही असर गरेर नै हामी साक्षात्कार भइरहेछौँ। त्यो असर नगरेको भए हजुरले फोन गर्दाखेरि छोडिदिनुहोस्, यो जे गरे छोडिदिनुहोस्, आफ्नो काम गर्ने भनेर भन्थे। अब बच्चाहरूले, मेरो भाइ छोराछोरी, मेरो पत्नीले छोड्नुहुन्न। यो हामीलाई जुन टचर दिएको छ त्यसको चाहिँ कानुनी हिसाब किताबले गर्नुपर्छ, नत्र तिमी घरमै नआऊ, फिल्म नै नखेल। तिमीले 30-35 वर्षदेखि फिल्म खेलेको कि यही रिप्ले खोल्नलाई हो? तिमी हो भने त्यसलाई चाहिँ आफ्नो अगाडि ल्याएर कारबाही गरौ, होइन भने घरमै नआऊ भनेपछि हो ठिक छ। ल राज सरले पनि गर्नु पऱ्यो। तपाईँ पनि जाने मानेको चाहिँ पत्रकार हो, यसमा चाहिँ तपाईँले पनि सहयोग गर्नु पऱ्यो। कसले गर्यो त यस्तो? तपाईँले पनि अगाडि ल्याउनु पऱ्यो भनेर भन्नलाई पनि आएको। नत्र म इन्टरभ्यूमा के गरेँ, म एउटा मेरो उद्देश्य कलाकार बन्ने हो, एक्टिङ गर्ने, कलाकार बन्ने। अब यो इन्टरभ्यू दिएर कलाकार बन्ने त्यो सोखै होइन, मैले अघि निवेदन गरेँ नि। एकदम सही है। जस्तो अब यस्ता कुराहरू कलाकारलाई विशेष गरेर गलत रूपमा प्रयोग गरिरहेका छन् होइन। यो त एउटा उदाहरण मात्रै हो, धेरै अन्य किसिमले पनि होइन। कसैले सम्बन्धको हिसाबले गलत प्रयोग भइरहेको छ। फल्नाले फल्नाको सम्बन्ध भयो अरे, फल्नाले फल्नाको ट्रेजेडी पऱ्यो अरे, यस्ता खालको कुरा पनि आइरहेको छ। कलाकारलाई मिसयुज गरेको होइन त तपाईँलाई? मिसयुज गरेको अब कलाकार पनि कोही चाहन्छन् यस्तै फन्डाउ गरेर। तर पनि मरेकै न्युज आओस् भन्ने चाहना त कुनै पनि कलाकारमा नहोला त। त्यो कलाकारमा मात्रै होइन, अरू मानिसहरूलाई पनि त्यस्तो त राम्रो कुरै होइन नि, होइन र? कलाकार अहिले त कस्तो भनेदेखि सर, यो टिकटकको भ्युवर्स बढाउने होइन, फलोवर्सहरू बढाउने, यो युट्युबमा चाहिँ अब बढीभन्दा बढी आफू अहिले त कस्तो होडबाजी चलाएछ क्या। एउटा सामान्य हिडुल गरेको कुरा पनि भिडियोमा राख्ने, खाना बनाएको, साथीहरू ग्यादरिङ गरेको, यो सबै कस्तो भनेदेखि भ्युवर्सहरू बढेपछि पैसा आउँछ भनेको अहिले त्यस्तो किसिमको मान्छेहरूलाई मानसिकता भइसकेको अवस्थामा अर्काको व्यक्तिगत जीवनसँग खेलबाड गरेर उहाँहरूले पैसा कमाउने हो। कति छ त पैसा कमाउने ठाउँ? हामी त पाइ कति दुःख गरेर बिहान 5 बजे निस्किन्छौँ है कतिपय सुटिङहरूमा, बेलुका राति 1-2 बजीसम्म, भोलिपल्ट 5 बजीसम्म पनि काम गरिरहेको हुन्छौँ। हामीलाई रहर छैन हाम्रो परिवारसँग आनन्दले बच्चा च्यापेर सुत्ने, हामीलाई रहर छैन। हामीले घरमा टाइममा खाने, हामी परिवारसँग बसेर तातो एक गाँस दाल भात खाने रहर छैन। हामी त कति दुःख गरेर लागिरहेछौँ कि हामी त कलाकार भनेको एउटा यस्तो ब्रिज मिडिएटर हो होइन। हामीले बोलेका कुराहरू जनमानसमा यति प्रचार प्रसार हुन्छन्, हामी किन हामीलाई विज्ञापनमा किन लिनुहुन्छ उहाँहरूले? उहाँहरूको प्रोडक्टको त विज्ञापन आफै हुन्छै हुन्छ, र पनि हामी आफ्नो पनि विज्ञापन हुन्छ भने हामी त्यो हिसाबले पनि लागिरहेको। म यसै क्रममा म तपाईँलाई सोध्न चाहेँ होइन, सुरवीर दाईको केस र तपाईँको केस अलिकति फरक लागिरहेछ होइन। सुरवीर दाईको त त्यस्तो नहुँदा एकदमै च्याप भएर आयो होइन। तपाईँको म्युजिक भिडियोको कुरा भयो, म्युजिक भिडियोको सिनलाई काटेर मृत्यु भयो भनेर न्युज हाल्यो। कता यो भिडियोलाई प्रमोसन गर्ने स्ट्राटेजी थिएन? त्यस्तो केही पनि थिएन। त्यो मान्छे अहिलेसम्म पनि फरारै हुनुहुन्छ है। मैले त प्रेस काउन्सिलमा गएर निवेदन पनि दिएँ, म यहाँनिर साइबर क्राइममा पनि गएँ। हाम्रो कलाकार सङ्घले पनि एकदम पहल गरिराख्नु भएको छ, अहिले पनि गर्नुभएको छ। अनि हाम्रो यो प्रकाश सुवेदीजीले पनि यसलाई आवाज उठाउनु भएको थियो, हजुर आफैले पनि उठाउनु भएको थियो होइन प्रोग्राम मार्फत। अनि यस्ता किसिमका कुराले गर्दाखेरि त अब अघि सरले भने जस्तै अब तिमी काम नगर भन्ने अवस्था हाम्रो पनि, मेरो पनि आइसक्यो। किनभनेदेखि यति जीवन हामीले यसकै लागि समर्पण गरिसकेका छौँ, अब हामी त्यो ग्रास लेभलबाट चाहिँ कुन चाहिँ काम थाल्ने भन्छ त? अब त्यो पुरा पनि हुनु पऱ्यो नि, आधा उमेर त गइ नै सक्यो। कहिले सिकेर कहिले काम गरेर हामी एउटा हाइट लिन्छौँ नि त। यो चाहिँ एकदमै राम्रो भएन। आज हामीलाई टोक्ने बाघले होइन अरूलाई पनि टोक्न सक्छ। अब आवाज उठाउनु पर्यो दाइ यसमा, किनभनेदेखि परिवारले तैँले 35 वर्ष काम गरिस्, कारवाही गर्न सकिँदैन भयो, त्यो काम छोडेर घरमा बस भन्दा आफ्नो ठाउँमा छ। यो त एउटा विकृति भयो नि त होइन। आज तपाईँलाई आरआइपी आउला, भोलि गएर उहाँलाई आयो, अस्ति उहाँलाई आयो, पर्सि गएर मलाई आउला, त्यसपछि अरूलाई आउला होइन। अब के छ त प्लान, कसरी चाहिँ अब लड्ने त होइन? यो गलत भइरहेको छ, राम्रो भइरहेको छैन। यसले गर्दा कलाकारितामा पनि राम्रो मेसेज जाँदैन होइन, मिडियामा पनि राम्रो मेसेज गइरहेको छैन। यो त हजुरहरूलाई नै अप्ठ्यारो पर्छ। हामीलाई पनि अप्ठ्यारो छ नि होइन। अब हामीले पनि तपाईँहरू म मरेको छैन भन्दै बोल्नु परेको छ।
हामीले पनि एउटा मिडियामा जसले हाम्रो त्यो कुराको विरोध गर्छ हामीले पनि त सुधीर पण्डित मरेको छैन भन्दा न्युज हाल्नु परेको छ नि त, रश्मि भट्ट मरेको छैन भन्दा न्युज हाल्नु परेको छ नि त। भने यो त एउटा विकृति, अब विकृतिको अन्त्य गर्नु पर्यो। के छ तपाईँको सोचाइ के छ? त्यही त के गर्ने, त्यही सल्लाह गर्न आएको, कसरी गर्ने त। तपाईँको केही त होला, तपाईँले केही प्रोसेस चाल्नु भएको छैन? अब यो जुन किसिमको फेक न्युजहरू आयो यो न्युजलाई त रोक्नु पर्यो। त्यही अब म त अब जसरी यसरी अब हजुर अगाडि हुनुहुन्छ, हजुरले पनि यसलाई पहल गरिदिनु पऱ्यो। कसले गरिरहेछ यो, होइन? अब कहाँ जाँदाखेरि उपयुक्त हुन्छ, अब उसलाई त अगाडि ल्याउनु पऱ्यो नि, होइन? उसले आत्मआलोचना त गर्नु पऱ्यो नि। अब मैले केही बिगारिदिया छैन उहाँको, होइन? यसरी अब मेरो पनि सिन चाहिँ त्यो मेरी भाषामा थियो, मेरी भाषामा त्यो श्रद्धाञ्जली दिएको त्यो सिन थियो, उहाँको जस्तै हो त्यो, उहाँको म्युजिक भिडियोमा थियो। मेरो चाहिँ त्यो मेरी भाषामा श्रद्धाञ्जली दिएको थियो, त्यत्तिकै श्रद्धाञ्जली हालेको होइन, मेरी भाषामा श्रद्धाञ्जली दिएको एउटा सिन थियो। त्यसलाई एडिट गरेर अझ त्यसमा मार्मिक गीतहरू राखेर भोइलिन बजाइदिएर एकदम त्यसरी हालिदिएको। ओके, अब यो जसको भिडियो काटेर हालिएको छ, जस्तो तपाईँको मेरी भाषीको भिडियो काटेर हालियो, तपाईँको म्युजिक भिडियोको सिन काटेर हालियो, उहाँहरू केही बोल्नु भएको छैन? जसले त्यो काटिराख्नु भयो, काटेर जसको भिडियो युज भएको छ नि त, त्यो त गलत भयो नि त, भिडियो त मिसयुज भयो नि त। त्यो भिडियो मिसयुज गर्नेमा त्यो टिमले चाहिँ केही बोलेको छैन दाइ अहिले? होइन, बोलेको छ। अब त्यो बोल्नुलाई उहाँहरूले आफूलाई परेको महसुस गर्नु भएको छैन, त्यसले गर्दाखेरि बोल्नु भएको छ, कम बोल्नु भएको छ। ए त्यस्तो आयो है, कस्तो दुःखद खबर, हेर्नुहोस् त, अब यो कारवाही गर्नुपर्छ भन्नुहुन्छ। अब तपाईँ पनि कारवाही गर्नुपर्छ त भनिरहनु भएको छ, तर अब कारवाही हामी नन स्टप जाउँ नि त। त्यो को छ अहिले यहीँबाटै सुनाखत गरौँ त, अब त्यही हो, कारवाही गर्नुपर्छ भन्नुहुन्छ। जस्तो त्यसको लागि त अहिले पनि साइबर क्राइमको कुराहरू आउँछ, प्रेस काउन्सिलको कुरा आउँछ, किनभने यदि मिडिया हो, लिगल्ली मिडियाको रूपमा आएको छ भने सूचना विभागमा प्रेस काउन्सिलमा दर्ता भएको हुन्छ। त्यो केही तपाईँले बुझ्ने प्रयास गर्नुभयो? जसको जुन न्युज चाहिँ तपाईँको हालिरहेको छ, त्यो न्युज हाल्नेको चाहिँ दर्ता भएको छ कि छैन मिडियामा, त्यो कुराहरू छ कि छैन, के थाहा भयो? त्यो बुझ्दैछु हजुर, बुझ्दैछु। हजुरले पनि सहयोग गर्नु होला। अब अहिले अफ क्यामेरामै म्यामले भन्नुभयो त्यहाँ चाहिँ मेरो यस्तो आयो भनेर जाँदा कि यहाँ कस्ता कस्ता कामहरू, यहाँ ज्यान मुद्दा, बलात्कार मुद्दाहरू, यो केस भ्याइरहेको होइन, तपाईँलाई अब रिप लेखेछ, तपाईँ जिउँदै हुनुहुन्छ, डोन्ट वरी जानुहोस् भनेर पठाइदियो अरे। अब मलाई पनि त्यही भन्ने होला, होइन? यसको लागि त आफै जानु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। अब म त कलाकारिता छोड्ने कि त्यो मान्छेलाई ल्याएर घाँटी समाउने, के गर्नुहुन्छ? त्यही त। अब तपाईँ कलाकारिता छोड्नुहुन्छ कि त्यो मान्छेलाई घाँटी समाएर ल्याउनु? त्यही त सोच्दैछु म। के गर्नु? होइन, तपाईँ मेन्टल्ली त प्रिपेयर हुनुहुन्छ नि दाइ, किनभने अहिले मिडियामा भिडियो अब हाम्रो अहिले गइरहेको छ, इन्टरभ्यू गइरहेको छ, तपाईँको त के प्लान होला नि त, किनभने तपाईँलाई टर्चर भयो, 2-3 दिनदेखि टर्चर भएको छ। अग्रजहरूले के भन्नुहुन्छ भने कलाकार बन्ने मान्छेले गाली पनि सहनुपर्छ, ताली पनि सहनुपर्छ। एउटा एज अ कलाकार ठिक छ, उसले मलाई मार्न आएको होइन, रिप लेख्थ्यो, एडभान्सको रूपमा लेखिदियो, सलाम छ। एउटा कलाकारको रूपमा एउटा सुरवीर पण्डित, एउटा धुलो, सबलाई सम्मान गर्ने, आफू एकदमै सिम्पल भएर हिँड्ने, त्यो हिसाब किताबले उसलाई ठिक छ। तर म एउटा परिवारको कसैको बाउ हुँ, म कसैको छोरो हुँ, मेरो बाउआमाको हट्याक भइदिएको भए म यहाँभन्दा पहिला खुकुरी लिएर कानुन सानुन, अब आफूलाई परिवेश कसले कानुन हेर्छ, कसले हेरेको छ यहाँ कानुन, होइन? त्यो घटनाले मेरो बाउआमा, मेरो बच्चा, मेरो रगतको नाता भएको कोही मरेको भए म खुकुरी लिएर अहिले कि म त्यसलाई मारिदिइ सक्थेँ कि म जेलमा हुन्थेँ, एउटा व्यक्तिको हिसाबले। अब एज अ कलाकारले कलाकार बन्नको लागि त गाली पनि सहनुपर्छ बाटोमा हिँड्दाखेरि, त्यो हिसाब किताबले एज अ कलाकार त्यो होइन नि त, होइन? मलाई चाहिँ कस्तो लाग्छ भने नि सर, अब हामीले यस्तो जीवन्त अभिनय गरिरहेको हुन्छौँ नि, त्यो हाम्रो काम हेरेर लाइभ कतिपय क्यामेराम्यानहरू पनि रोइरहेको हुनुहुन्छ क्या। कति हामीले राम्रो अब उहाँहरूलाई पनि टचिङ हुन्छ नि त्यो हामीले गरेको कामहरू, किनभने पहिलो दर्शक भने त क्यामेरा पर्सनै हुनुहुन्छ। त्यतिखेर अब हाम्रो कामलाई चाहिँ प्राथमिकता अथवा उहाँहरूलाई कस्तो फिल भएर डिरेक्टर पनि कट भन्न भ्याइरहेको हुँदैन, खिच्ने मान्छे पनि पुरा इमोसनल भइरहन्छ, हामी त के रुन्छौँ, उहाँ त्यति रोइराख्नु भएको हुन्छ। हो त्यस्तो किसिमको कामलाई चाहिँ सेल्युट भनेर त्यो श्रद्धाञ्जली, त्यतिखेर हामी मरेको बेलामा उहाँहरूको आँसु झार्नु चाहिँ एकदमै राम्रो किसिमको श्रद्धाञ्जली हाम्रो लागि हुन्छ कि कलाकारको लागि। तर त्यसरी फोगट रूपमा चाहिँ त्यस्तो गलत कुराहरू राखेर श्रद्धाञ्जली दिने, जिउँदै श्रद्धाञ्जली दिएर त्यो गरेको चाहिँ एउटा कलाकारप्रति चाहिँ मानहानि भएको हो कि जस्तो पनि लाग्छ। त्यो पनि हो। अनि जस्तो अघि दाइले भन्नुभयो कि जस्तो अब कलाकारको दुईवटा लाइफ हो, दुईवटा पार्ट हो, होइन? एउटा पब्लिकमा आएको लाइफ, जुन लाइफलाई पब्लिकले राम्रोसँग चिन्नु भएको छ, एउटा व्यक्तिगत लाइफ, जुन कुरालाई दर्शकले चिन्नु भएको छैन। तर कहिलेकाहीँ कस्तो भयो भने कलाकारिता, यो पब्लिक लाइफले
पर्सनल लाइफलाई पनि कता कता छायामा पाला जस्तो भयो कि त्यो त एकदमै बोल्ने हो। कहाँ बोल्ने विकृतिको कुराहरू आएको छ कलाकार भएपछि धेरै कतिपय कुरा पचाउनु पर्यो होइन स्याबासी दिएको हो कि के भनेर सोध्नु पर्यो यो बारे तपाईँ के भन्नु दाइले चाहिँ के भन्नु त्यसरी कुरा गर्नुभयो क्या जस्तै एउटा कलाकार भएकोले त मैले त धेरै बोल्ने कुरा पनि भएन मेरो अब कलाकारितामा लेखिदियो बोलिदियो भन्नु तर मेरो पर्सनल लाइफ त छ नि भन्नुभयो तपाईँ चाहिँ के भन्नुहुन्छ यो बारेमा यो विषयमा चाहिँ मलाई कस्तो एक किसिमको हाम्रो एउटा ग्रुप पनि छ माइतीको जम्मै दिदीबहिनी चेलीबेटीहरूको एउटा ग्रुप छ है हाम्रो त्यो हुँदाखेरि न्युज त्यस्तो खालको आउँदाखेरि बिचरा उहाँहरू कसैले पनि मलाई त्यो आँटै गर्नु भएन फोन गर्नलाई हेर्नुहोस् त मैले कस्तो दिदीबहिनीहरूलाई कति रुवाएछु क्या त्यो एउटा न्युजले गर्दाखेरि उहाँहरू स्तब्ध हुनुभयो अनि मलाई यति कस्तो नराम्रो फिल भएर म त्यो ग्रुपबाट मैले लिभ पनि लिएँ किन लिएँ मेरो दिदीले के भने नानी यसरी तेरो यसरी लाइभ यसरी आएको टिकटकहरू यसरी देख्दा ओर्दा त त्यहाँ बोल्दाखेरि म कस्तो कन्फ्युज हुन्छु त जीवितै छस् कि त सुटिङमा हो कि त माथि उसबाट तेरो आत्मा बोलिरहेको हो कि मलाई कस्तो गाह्रो भयो भन्यो किनभनेदेखि आफ्नो मान्छेले त्यस्तो किसिमको मन दुखाएर बोलेको कुराहरू त्यो सहनु पर्दाखेरि धेरै गाह्रो हुन्छ कलाकारले ताली पनि सहनुपर्छ गाली पनि सहनुपर्छ हरेक कुरा सहनुपर्छ हामी त्यसकै लागि नै कलाकार भएको हो यो बाहिर हिँड्ने यो मैले त्यस्तो नराम्रो किसिमले भनेको होइन रोडमा हिँड्ने मकै पोल्दै हिँड्ने अथवा त्यो घर बनाउने भनौँ न सिकर्मी डकर्मीहरू अरू सेक्टरको मान्छेहरू र हाम्रो लाइफमा धेरै फरक छ हामी त एउटा तरकारी पसलमा किन्न जाँदाखेरि पनि हामीले कस्तो हामीले मूल्य यति आउँछ भन्दाखेरि ल कलाकार भएर यस्तो गर्ने ल हेर्नुहोस् त हामीलाई कति गाह्रो छ अब यो फिल्डबाट हामी टाढा गएर अब दाल चामल बेचेर बस्ने कुरा पनि आउँदैन हेर्नु है अति मनले नै मान्दैन क्या त्यो एउटा पक्ष भयो अब योबाट हात धुने त कुरा आउँदैन हामीलाई कस्तो पीडा दिएको क्या किनभनेदेखि अब त मलाई लाग्छ कि बिचरा कलाकारसँग पनि कुनै पनि दोष छैन हजुरहरूको पनि एउटा स्तर लेभल सबैको आफ्नो छ होइन अब त्यो एक दुईवटा फाटफुटीहरूले त्यसरी गऱ्यो भनेर हामीलाई एकदमै दुःख लाग्यो किनभनेदेखि अब अहिले त कस्तो भयो भने दर्तै नभएको पेजहरूबाट पनि त्यस्ता किसिमका न्युजहरू आउने त्यो हुँदा त ओला गरेर पल्ला गरेर रिस उठेको छ भने श्रद्धाञ्जली हाल्दै भइगयो नि होइन रिस उठेपछि श्रद्धाञ्जली हालिदिने यो चाहिँ अब हाम्रो मात्रै समस्या होइन यो सम्पूर्ण देशवासी यो राष्ट्र सबै संसार म यो विषयमा दाइलाई सोध्न चाहेँ जस्तो अब सुरील पण्डितको न्युज आएको सुरील पण्डितको मात्रै समस्या होइन यो त समस्त कलाकारिताको समस्या भयो गलत न्युज यसरी अब पनि बोलिएन भने यस्ता खालको कुरामा साइलेन्ट बस्ने हो भने विकराल रूप लिन सक्छ आज सुरील पण्डितलाई मार्ने मान्छेले भोलि अरूलाई पनि मार्न सक्छ एउटा कलाकारितामा यो पनि एउटा छ नि त होइन अब तपाईँहरूको सङ्घ संस्था छ नि त होइन कलाकार सङ्घ छ नि कलाकार सङ्घसँग केही पहल भएको छैन भइरहेछ रविन्द्र खड्का के भन्छ रविन्द्र खड्का के भन्नुहुन्छ कलाकार सङ्घको अध्यक्ष रविन्द्र खड्का हुनुहुन्छ होइन अब त संस्थामा सङ्घ संस्थाबाट जाँदा हो किनभने एक थुकी सुकी 100 थुकी नदी भन्ने गरिन्छ संस्थागत रूपमा जाँदा राम्रो हुन्छ यो खालको अब त्यो उहाँहरूले भन्दाखेरि चाहिँ कस्तो त्यो के मुडमा हुँदो रहेछ भने म एउटा नर्मल मुडमा क्या त्यस्तो केही पऱ्यो भने भन्नु अब ठिक छ भन्नुभयो अब त्यस्तो पऱ्यो भने भन्छु नि सर भनेर भने यता प्रकाश सुवेदीले पनि हिँड्न तिमी अघि लाग्यो म पछि लाग्छु त्यसलाई के चाल्नुपर्छ भनेर भन्नुभयो ठिक छ डाक्टर साहब भनेर भने त्यति बेला म अर्कै मुडमा एउटा नर्मल मुडमा हुँदो रहेछु होइन अब यो अहिले चाहिँ के मुडमा छु भने म त्यो जसले हाल्नुभयो नि कि उहाँले मलाई काटिदिनुहोस् र रिप तपाईँको चाहिँ एकदम सत्य हुन्छ होइन भने तपाईँ चाहिँ सरेन्डर गर्नुहोस् लाइभ गरेर हुन्छ कि अथवा त्यो कानुनी प्रोसेसमा मैले यसो गरेँ यो मैले जानिनँ होइन मैले हालेको हो मैले यसरी जानिनँ म मिस्टेक भयो म माफी चाहन्छु भनेर लाइभमा आत्मसमर्पण गर्नु पर्यो कि भने आएर काटिदिनु पर्यो तपाईँले रिप लेखेको सत्य हुन्छ होइन भने यो अब यो त्यो के अगुल्टो के अरे त्यो भुङ्रोमा हालेको माछा जस्तो बनाउनु भएन नि परिवारलाई कन्भिन्स गर्न चाहिँ कतिको गाह्रो त्यो फेक न्युज हो भन्ने हिसाबले होइन अहिले फोन आउनेहरूलाई अनि आफ्नै घरको परिवारलाई कन्भिन्स गर्नुपर्ने अवस्था कतिको गाह्रो भयो त्यो त्यही अहिले त सजिलै भइरहेछ म सँगै थिएँ नि त गाह्रो त्यति बेला हुन्थ्यो कि म 15-20 दिन सम्पर्कमा थिइनँ र त्यति बेला चाहिँ म दिवंगत भएको त्यो समाचार देख्दा त्यो गाह्रो हुन्थ्यो उहाँहरूलाई तारन्तार फोन आइरहने आफन्तहरूले ओहो म त एकदम गाह्रो गरी सहेँ झन्नै बेहोस भएको हातगोडा पानी भयो यस्तो कसले गर्यो भनेर एउटा सदाशयता देखाउँदाखेरि चाहिँ अनि त्यस्तो हुने क्या हजुरको अब यता छोरीको साथीहरू छन् छोरीको साथीहरूलाई त्यत्तिकै साथीहरूले के तेरो बा बितेको हो भन्ने अब उता छोराको साथीहरूलाई त्यत्तिकै अब यता आमाको मामाघरतिर बाको ससुरालीतिर चायतिर यो अब त्यो काम गर्ने कि त्यसको पछि लाग्ने त हेर्नुहोस् त यो त टेन्सन भयो नि
अब यो अहिले अहिले अलिक कम भयो, नत्र फोन आएको त्यो अप्ठ्यारो भयो नि त हजुर। अब सबैले भन्नुहुन्छ कारवाही गर्नुपर्छ, त्यसलाई छोड्नुहुन्न, हामीलाई तनाव भयो। रश्मिजी के भन्नुहोस् तपाईँ यो बारेमा? तपाईँ पनि केही समय अगाडि पीडित नै हो, म त तपाईँ पनि लागि पर्नु भएको थियो होइन? तपाईँको फेसबुकहरू हेर्दाखेरि निकै लागि पर्नुभयो यो कारवाही गराउनको लागि, तर तपाईँ कता कता ब्याक भएको जस्तो पनि लाग्यो मलाई, साइलेन्ट बस्नुभयो। अहिले सुरवीर दाई पनि यता हुनुहुन्छ, अब त तपाईँले दुईजना मात्रै भएर लाग्यो भने पनि एउटा ठाउँ त छ नि त। सही कुरा, राम्रो कामको लागि आधी नै जना लागे पनि एकैजना लागे पनि सबैको लागि कल्याण हुन्छ भनेदेखि त्यो लाग्नु पनि पर्छ। मेरो चाहिँ कस्तो भने म्युजिक भिडियोको कुरा गर्नु पर्दाखेरि मेरो म्युजिक भिडियोको डिरेक्टर आफैले इन्टरभ्यू सँगै बसेर दिनुभएको छ। कमल सरगमजीले इन्टरभ्यू लिनुभएको थियो। उहाँ पनि कस्तो बिचरा मलाई भन्दा गाह्रो उहाँलाई भयो, किनभनेदेखि मेरो त मानहानि भयो नि त दिजु, हाम्रो यो एउटा भिडियोले गर्दा हजुरलाई यति धेरै मानसिक टेन्सन भयो, मैले कसरी चाहिँ अब कसरी एक्सक्युज माग्ने हजुरसँग, कस्तो बोल्न पनि सकिराख्नु भएको छैन क्या। त्यो इन्टरभ्यू हेर्नु होला हजुरले, मैले सेयर पनि गरेको छु मेरो फेसबुकमा। अब यो कुरामा चाहिँ कस्तो लागिरहेछ भने एउटा दर्ता नभएको अनलाइनहरूले यो हामीलाई धेरै दुःख दियो है। अब प्रेस काउन्सिलले नै गर्नुपर्छ यसको ह्यान्डलिङ चाहिँ, किनभनेदेखि कलाकार सङ्घ पनि बिचरा त्यो उहाँहरूको डिपार्टै होइन। कलाकारसँगले त लाग्नु सक्छ नि त, कलाकारलाई समस्या पर्यो भने कलाकारसँगले अगाडि होइन, हाम्रो समस्याको लागि त छाता सङ्गठन, कलाकारको छाता सङ्गठन भन्ने काम चाहिँ केही पनि नगर्ने भएपछि कलाकारसँग किन चाहिन्छ? होइन, कलाकारको लागि त गर्ने, तर त्यो न्युजहरू त्यो जुन पनि सूचना प्रविधिहरूलाई चाहिँ उहाँहरूले ह्यान्डल गर्नुहुन्छ नि त, जति पनि सबै उहाँहरूको मातहतमा हुने हो नि त नि, प्रेस काउन्सिलबाटै हुने भएको भएर अब जति पनि दर्ता नभएकोहरूलाई चाहिँ उहाँहरूको अफिसको कर्मचारीहरूलाई नै खटाएर पनि त्यो फिल्टराइजेसन गर्दै लग्नुपर्छ क्या। त्यसबाट अलिकति कम हुन्छ कि जस्तो लाग्छ। नत्र यस्तो आज एउटा फेसबुक खोल्यो, एउटा युट्युब खोल्यो, टिकटक बनायो, भोलि अर्कोलाई मरेको हाल्यो, पर्सि अर्कोलाई हाल्यो गर्दाखेरि त यहाँ त कस्तो पनि पुरै अन्धाधुन्दै हुन्छ क्या। यहाँ भोलि कोही पनि चोखो हुँदैन, सबै मरेको आउँछ, तिमी बाँचिरहेछौ भन्ने हुन्छ। अब कहाँ मरेकोमा हिँडिरहेको बेलामा साथी भेट्छ, ल रहेछ त तिमी त अस्ति नै मऱ्यो भने त म विदेशमा हुँदै भनिदिँदाखेरि त अब कस्तो, ल हेर्छु त हामी जीवित छौँ कि मरेको छौँ, एक आपसमा साथीहरूमा पनि कन्फ्लिक्ट आउँछ। यो भनेको एकदमै विकृति हो। यस हिसाबमा चाहिँ मैले अहिले भन्न खोजिरहेको चाहिँ सुटिङको क्रममा पनि हामीलाई मरेको कलाकार आएछ सुटिङमा भन्दाखेरि त कस्तो नराम्रो। मेरो त अब कोही नजिकको साथीहरूले रिपदाई भन्नुहुन्छ, हजुर रिपदाई नामै चेन्ज भइसक्यो, हेलो रिपदाई के छ सन्चै छ भन्ने जस्तो भइरहेछ है। अब यो कलाकारहरू एकजुट हुन जरुरी छैन दाइ? अब होइन, एकजुट हुनु त जरुरी छ कि, तर अब त्यो अप्ठ्यारो छ कि। अब अहिले नै पनि हेर्नुहोस् न, अहिले माहौल कोरोनाको कति मान्छे दिवंगत भए, कोही अब कोरोनाको बिरामी अब त्यो कसरी बस्ने भन्नेमा छ। अब त्यसमाथि अब बाढी पहिरो आएर अब त्यताको दाजुभाइलाई उ गर्ने कि अब हामीहरूको पछि लाग्ने होइन। अब यो एउटा मात्रै समस्या छैन कि हाम्रोमा नि, त्यो अब हामी आफै नै सचेत भएर कुनै पनि बोल्नुभन्दा अगाडि, केही कदम चाल्नुभन्दा अगाडि यो मैले यो काम गरेँ भने त्यसको कति दूरगामी असर हुन्छ त त्यो। अब अभिनय गर्दा पनि हामीले छान्नु पर्ने भयो कि रोल, यो मरेको रोल चाहिँ कसले गराउने होला है। अब ढ्याङ्गै राखिदिइहाल्ने, मरेको सिन कवच नाकमा भयो कि त पुरा श्रद्धाञ्जली आइहाल्ने भने पछाडि अब मलाई त अस्ति एकचोटि सर कस्तो भएको थियो भने त्यो न्युज आउँदा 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 हामी त कति समय त हामी ग्याप पनि बस्यौँ कोरोनाको कारणले गर्दा, हाम्रो कामहरू पनि भएन। अनि मैले यस्तो सोचेँ क्या, अब हामीलाई डिरेक्टरहरूले चाहिँ कस्तो खालको किसिमले चाहिँ प्रेजेन्टेसन गराउनुहुन्छ होला। अब यसरी मरेको सिनहरू गर्दा त हामीलाई डङरङ्गै श्रद्धाञ्जली त 100% चाहिँ त्यो आउने नै भयो। अब अनेक किसिमका रोलहरू हुन्छन् होइन, हाँस्ने रुने कराउने के अब यावत कुराहरूको हामीले गर्नु परिरहेको अवस्थामा चाहिँ अब त्यो मर्ने सिन गर्न चाहिँ प्रायः सबै कलाकारहरू डराउनुहुन्छ जस्तो मलाई त्यो फिल भयो क्या। अब तपाईँ गर्नुहुन्छ गर्नु, मलाई एउटा दिदीले त भनिसक्नु तपाईँलाई त मारेर न्युजै हालिदिइसके हजुर होइन? तपाईँ म होइन, म त जिउँदैछु भनेर फेसबुकमा धेरैचोटि बोल्नुभयो होइन? हजुर। तपाईँ अबको दिनमा होइन, यदि तपाईँलाई अब कुनै पनि मुभीमा काम गर्दा तपाईँको पेसा हो कलाकारिता, मर्नुपर्ने सिन अफर आयो भने तपाईँ त्यो गर्नु चाहिँ गर्नु? त्यो त अब नगर्ने भन्ने कुरै आउँदैन है, गर्छु। तर लाग्छ कि फेरि पनि यही सिन पनि फेरि उहाँहरूले राखिहाल्नुहुन्छ कि भने त्यो सुटिङ हुँदै त्यो सिनमा डुब्नुभन्दा भरे त्यो अर्को फ्ल्यासब्याकमा गएर डुबिने अवस्था पनि आउन सक्छ क्या। गर्नु त गर्नुपर्छ, सिनहरू त नगर्ने भन्ने नै हुँदैन नि। अब हामीलाई थाहा छ नि त, किन हाम्रो कामै त्यही हो होइन। दाइ के गर्नुहुन्छ अब यस्ता खालको रोल, किनभने तपाईँ त एकदमै राम्रो कलाकार हुनुहुन्छ, अभिनयमा पोख्त कलाकार हुनुहुन्छ? होइन हजुर, धेरै बाँकी छ त्यस्तो होइन। अब तपाईँले जुन तपाईँको योगदान छ, तपाईँले त्यो म होइन त्यो लेभलसम्म पुगेको छैन भन्ने भयो, त्यो चाहिँ तपाईँको आफ्नो हो, तर जनताले देखेको छ नि त।
दर्शकले देखेको छ नि सुरवीर पण्डितले कतिसम्म काम गर्नु सक्छ भनेर त टेलिसिरियलका कुरा गरे पनि भयो, चलचित्रभित्रको कुरा गरे पनि भयो होइन, यो त थाहा छ नि। त्यस्ता खालका अफरहरू आयो, जस्तो अब फेरि मर्नु भनेपछि एउटा मर्दाखेरि त देखाइदिइसक्यो, मारिदिइसक्यो, रियल लाइफमै मारिदिइसक्यो तपाईँलाई। अहिलेको अवस्थासम्म आउँदा म जिउँदैछु भनेर हिँडिराख्नु भएको छ। मैले पनि तपाईँलाई बोलाएको कारण सुरवीर पण्डित रसीबाट मरेको छैन है, उहाँहरू जिउँदै हुनुहुन्छ, गलत न्युज आएको भनेर मैले पनि टेलिभिजन मार्फत दर्शकलाई जानकारी गराउनको लागि तपाईँलाई बोलाएको होइन। मैले त त्यो त्यस्तो अफर आयो भने होइन, के गर्नुहुन्छ? अफर त रियल मर्न म रेडी छु। मैले छवि ओझाज्यूलाई पनि भने त्यो एउटा हो त है, त्यो भनेको त पर्सनल कुरा हो। रियल मर्न तयार छु, त्यसलाई कारवाही गराउँछु, त्यो त आफ्नो ठाउँमा छ। अबको दिनमा त्यस्तो सिन आयो भने किन नगर्ने, गर्ने। तर पहिलो कुरो त त्यो मान्छे अहिले जुन स्क्यान्डल गर्यो त्यसलाई कारवाही गर, अनि मात्रै घरमा आइज, होइन भने फिल्मै नखेल, घरमा नजरबन्दमा राखिदिन्छु भनेर भनिसके घर परिवारको मान्छेले। अब त्यो कुरो छ होइन। खेल्न त किन नखेल्ने, खेल्ने। अब यसले हरेक कुराले एउटा नेगेटिभ र पोजिटिभ सेन्स, त्यो चाहिँ हरेक कुराको सकारात्मक र नकारात्मक हुन्छ भन्ने जस्तै। अब यसले एउटा सकारात्मक चाहिँ के दियो भन्नु होला भने म साँच्चै नै मरेको हो कि अब भोलिको दिनमा अरूलाई पनि आउन सक्ला, त्यो आएछ भने विचलित नहुने क्या। यस्तो फेक न्युज पनि आइरहेछ, म चाहिँ विचलित हुनुहुन्न, एकचोटि हेरेर सही तथ्य पत्ता लगाएर अनि मात्रै हुन्छु भन्ने एउटा मान्छेलाई अझ बलियो यस्ता दुर्घटनाहरू, यस्ता समाचारहरू आउँदाखेरि अलि दरिलो भन्ने एउटा पाठ सिकाएको छ। अबको दिनमा मेरो रिप लेख्यो भने मेरो बाआमा यो पहिला पनि फेक आएको थियो, यो फेक हो कि के हो भनेर एउटा होइन हजुर अलि दरिलो बन्न सक्नुहुन्छ। र अब यो जसले लेख्नुभयो भोलि म साँच्चीकै मर्दा रिप दिने हो कि नदिने हो, त्यो त एकदम कन्फ्युज हुन्छ क्या। त्यो त कस्तो भने अब पहिले श्रद्धाञ्जली आइसकेको मान्छे यो त अस्ति नै मरिसकेको त्यो चाहिँ बरु फेक हो भन्ने हुन्छ जस्तो लागिसक्यो मलाई त। अब यस्ता न्युज आउनु कलाकारको चाहिँ कतिको दोष देख्नुहुन्छ? पछिल्लो समय कलाकारले आफ्नो पर्सनल लाइफका कुरा पनि ल्याइराख्नु भएको छ, भएको नभएको न्युजहरू बनाउनु लगाइराख्नु भएको हुन्छ। यो कारणले गर्दाखेरि पनि यस्ता खालको न्युजहरू आएको हो कि त्यस्तो लाग्दैन? त्यही लाग्छ। अब कतिपय कलाकारहरू पनि गल्ती भएको छ जस्तो लाग्दैन? उनीहरूको पर्सनल लाइफहरू चाहिँ ल्याइराख्नु भएको छ, भएको नभएको न्युजहरू हाल्न लगाइराख्नु भएको छ। हजुर, त्यो होइन, यो एउटा फर्मुला रहेछ। दिपक राजगिरीज्यूले भन्नुहुन्थ्यो, दाइ बदनाम हुनु तर गुमनाम नहुनु दाइ भनेर भन्नुहुन्थ्यो होइन। अब त्यही फर्मुला के। अब कोही कलाकारहरूको अहिले फिल्म आइरहेछ भने एउटा स्क्यान्डल लिएर बजारमा हङ्गामा गर्ने भन्ने त याद भइरहन्छ नि। अब त्यो गुमनाम हुनुभन्दा बदनाम हुनु जाति भने जस्तो एउटा स्क्यान्डल ल्याइरहनुहुन्छ अग्रज कलाकारहरूले पनि होइन। अब त्यसकै उसमा चाहिँ अब त्यो आएको हो। अब त्यस्तो नआएर एकदमै सही तथ्य न्युज मात्रै आइरहने हो भने त पब्लिसिटी कम हुने हो जस्तो लाग्यो हजुरलाई? म चाहिँ यो पब्लिसिटी पहिलादेखि नै होइन आफ्नो क्षमता र योग्यताका पब्लिसिटीहरू मात्रै बढीभन्दा बढी हामीले त्यो कमाइयोस् भन्ने हिसाबले म यो फिल्डमा इन्ट्री गरे हो होइन। मेरो एउटा स्कुल पढ्दाखेरिको साथीको याद आयो, उसले के भन्थ्यो भने हेर साथी जीवनमा नाम कमाउनुपर्छ नि हामीले भन्थ्यो। कति 6 क्लासमा पढ्दाखेरि नाम त कमाउने, कसरी कमाउने? अब त्यो बच्चा दिमाग है कि नराम्रो काम गर्ने कि राम्रो काम गर्ने भन्थ्यो। मलाई त्यो अहिले पनि कस्तो याद आउँछ क्या। नाम त्यसरी कमाउने हो रहेछ क्या। उसले चाहिँ राम्रो नाम कमाउन सकिने भने म मान्छे काटेर भयो भने म जेलमा गएर मान्छेसँग चिनिन्छु भन्थ्यो क्या। म त्यस अर्थमा यो भाइरल हुन पनि नचाहने कलाकार। मैले हजुरलाई थाहा छ म इन्टरभ्यूहरूमा है पहिला हामीले इन्टरभ्यू गर्दाखेरि म इन्टरभ्यूमा नजाने मान्छे, अनि त्यस अर्थमा हजुरले भन्नु पनि भएको थियो पब्लिसिटी हजुरको कम हुन्छ, यति धेरै काम गर्नुभएको छ, आमाको रोल गर्नुहुन्छ, भाउजूको रोल गर्नुहुन्छ, दिदीको रोल गर्नुहुन्छ। हो म त्यस्तो खालको क्यारेक्टर। त्यही हिसाबले गर्दाखेरि चाहिँ म अहिले के भन्न चाहन्छु भने हामी त्यस्तो किसिमको भाइरल खोज्थ्यौँ, त्यसरी पब्लिसिटी चाहन्थ्यौँ भनेदेखि हामी आँखा मिच्दै बिहान घरमा आफ्नो नित्यकर्म सकाएर झोला बोकेर त्यसरी हिँड्ने कसैलाई पनि रहर हुने थिएन। हामी पनि घरमै बस्थ्यौँ, परिवारसँग बसेर चिया कफी खाएर बस्थ्यौँ, आनन्दले आफ्नो सबै हुन्छ नि त्यस्तो किसिमको हाम्रो पनि लाइफ हुन्थ्यो होला। तर म चाहिँ मान्दिनँ कि त्यस्तो खालको हाम्रो लक्ष्य नै थिएन है सर। हामी त्यसरी हिट हुन आएको पनि होइन क्या। ठिक छ दाइ। अब जस्तो अब धेरैलाई कन्भिन्स गर्नुभयो, म मरेको छैन भनेर कन्भिन्स गरेँ के हो होइन। आफूलाई कन्भिन्स गर्न चाहिँ कति गाह्रो हुँदो रहेछ होइन। न्युज आयो त आफूलाई पनि त कन्भिन्स त चाहिँ मरेको छैन भन्दा कन्भिन्स त आफू हुनु पऱ्यो नि होइन। आफूलाई कन्भिन्स गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ यहाँलाई? सुरुमा त नर्मल्ली अब यो धेरै फोन आइरहेर अनि आफन्तहरूले त्यो चाहिँ सहानुभूति त्यो गर्दाखेरि चाहिँ अब अलिकति ऊ भएको कन्भिन्स अब गर्नु पऱ्यो नि।
अब कन्भिन्स नभए भए त होइन जे पनि अब त्यहाँ मैले भने नि अघि कन्भिन्स नभए भए त अब जे पनि हुनसक्थ्यो होइन आफूलाई कन्भिन्स गर्न चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ के भन्नुहुन्छ अरूलाई त कन्भिन्स गर्न सक्यो होइन आफूलाई कन्भिन्स गर्न चाहिँ कतिको गाह्रो तर आफूले ढाँट्न ऐनाको अगाडि पनि धेरै गाह्रो हुन्छ भने जस्तै होइन मैले त चिमटेँ म आफैलाई चिमटेँ क्या मलाई यस्तो किसिमको ह्याङ भयो है मुख पनि रातो म त के अब कस्तो मलाई नराम्रै नै साइड इफेक्ट भयो अनि मैले अलिकति आफूले अलिकति बोल्ड पनि गर्दै लगेँ म यसरी विचलित भएर ढलेँ अथवा मलाई स्लाइन पानी दिएर बरु अहिले चाहिँ मलाई हस्पिटल लगेर म ड्याङ्ग मऱ्यो भने त झन् कस्तो किसिमको नराम्रो असर पर्छ नि त मलाई त रियल श्रद्धाञ्जली चाहिँ त्यहाँनिर आउने भयो म आफैमा स्ट्रङ हुनु पऱ्यो सबैलाई कन्भिन्स गराउनु पऱ्यो यसको चाहिँ विरुद्धमा म लड्छु भनेर मैले हिम्मतका साथ मैले आफूलाई दह्रो बनाएको हो सर दुईजना लड्नुहुन्छ होइन म चाहिँ एकदम जुन प्रोसेसमै किसिमको छु फेक न्युज आयो त्यो फेक न्युज विरुद्ध वरिष्ठ कलाकार सुरवीर पण्डित र वरिष्ठ कलाकार रसिबाट लाग्नुहुन्छ होइन हजुरले पनि साथ दिनुपर्छ एकदम हाम्रो तर्फबाट एकदमै साथ छ तपाईँहरूलाई लाग्नुपर्छ तपाईँहरू लाग्नुहोस् यो यस्तो फेक न्युजको चाहिँ अन्त्य गर्नुपर्छ अब त्यस्तो खालको विषयवस्तुमा चाहिँ यसरी हामी प्रत्यक्ष साक्षात्कार चाहिँ कुनै कलाकारले पनि हजुरसँग यसरी होइन बसेर चाहिँ त्यो इन्टरभ्यू दिनै नपरोस् क्या होइन म मरेको छुइनँ भन्ने दिन नआओस् होइन मिडियाबाट सोसियल साइटबाट होस् अथवा यसरी नै टिभीमा आएर म मरेको छैन जिउँदैछु त्यो आएका न्युजहरू एकदम फेक हुन् गलत हो भन्ने देश कसैको पनि नआओस् होइन ठिकै छ ओके समय दिनु धन्यवाद र यति बेला टेलिभिजन हेर्नुभएको छ र अब धेरैले थाहा पनि पाउनुभएको छ हिजै अस्ति थाहा पाइसक्नु भएको छ कतिपयले अझै पनि कन्फ्युज छ प्रत्यक्ष रूपमा हाम्रो कुराकानी भयो अन्तिममा रश्मिजी के भन्न चाहनुहुन्छ दर्शकलाई हजुरले यस्तो समय परिस्थिति होइन कोरोनाको टाइममा पनि हामीलाई होइन यसरी इन्भाइट गरेर हामी कस्तो गाह्रो बजाएको थियौँ यो हजुरसँग यसरी इन्टरभ्यू दिनको लागि आफैमा सजिलो कामै होइन घरबाट पनि पर्मिसन लिन गाह्रो भएको थियो क्या यहाँसम्म आइपुग्दाखेरि अब आगामी दिनहरूमा चाहिँ बरु हामीलाई यस्तो किसिमको सपोर्ट गर्नुहोस् के दर्शकहरूले पनि तपाईँहरू यस्तो खालको काम गर्नुहोस् कोही बेलामा निराश हुनुभयो भने हामी छौँ त ऊर्जा दिने मान्छे तपाईँले गर्नुपर्छ अहिले श्रद्धाञ्जली खाने होइन तपाईँहरूले धेरै वर्षसम्म टिकेर हामीलाई मनोरञ्जन दिलाउनुपर्छ हजुरहरूको कारणले गर्दा हामी कति ह्याप्पी भएको हुन्छौँ दिनभरिका थकान मेट्छौँ बेलुका टेलिभिजन हेरेपछि होइन सर हामीले पनि त कति मिहिनेत गरिरहेको हुन्छौँ उहाँहरूले त हामीलाई ऊर्जा दिनुपर्छ क्या यसरी जिउँदै मऱ्यो अहिले हामीलाई श्रद्धाञ्जली दिएर चाँडै नमानोस् भन्न चाहन्छु मैले दर्शकहरूलाई धेरै गर्नु छ नि होइन सर के भन्न चाहनुहुन्छ त्यही उहाँले भने जस्तै हो अब यो जसले जुन बचपनापूर्वक यो गर्नुभएको छ उहाँहरूले चाहिँ मैले गरेको हो मैले थाहा नपाइकन गरेँ होइन अब यसमा म क्षमा चाहन्छु भनेर त्यही टिकटकबाट लाइभ गरेर हुन्छ कि कसरी हुन्छ त्यो आत्मआलोचना गरेर यस्तो चाहिँ दुविधापूर्ण काम चाहिँ बन्द गर्नको लागि अनुरोध गर्नु होला अब यो कोरोनाको महामारीको अवस्था छ बाढी पहिरोको अवस्था छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सावधानपूर्वक रहनु होला आफ्नो केयर गर्नु होला होइन हजुर अब हामीलाई आशीर्वाद दिनु होला हामी असल नागरिक असल कलाकार बन्न सकौँ समय दिनु धन्यवाद धन्यवाद हजुर त्यो पहलको लागि हजुर पनि लाग्नु पर्ला एकदम धन्यवाद दर्शकबिन यहाँले थाहा पाइहाल्नुभयो कि न्युज च्यानलमा अनलाइनमा दुईजना कलाकार मरेका न्युजहरू आए र आज हामीले ती कलाकारहरू मरेका छैनन् है भनेर प्रत्यक्ष रूपमा हामीले कुराकानी गरेर दर्शकलाई बुझाउनु पर्ने अवस्था आयो यो नेपाली कलाकारिताको क्षेत्रमा र नेपाली मिडियाको क्षेत्रमा एकदमै राम्रो पक्ष होइन आशा गरौँ आगामी दिनमा यस्ता खालका फेक न्युजहरू नआओस् किनभनेदेखि कलाकारको परिवार छन् परिवारलाई पनि प्रत्यक्ष असर पर्छन् साथै मिडियालाई पनि नकारात्मक असर पर्छ त्यस कारणले गर्दा आगामी दिनमा कसैले म मरेको छैन है म जिउँदैछु भन्ने दिन पनि नआओस् र हामीले पनि उहाँ मर्नु भएको छैन है उहाँ जिउँदै हुनुहुन्छ ल हेर्नुहोस् प्रमाण भनेर भन्ने दिन नआओस् भन्दै आजको कार्यक्रमबाट म राज श्रेष्ठ बिदा चाहन्छु हस्त नमस्ते बाई लभ यु अल न्युज 24 टेलिभिजन हेर्दै गर्नु होला।